नमस्कार अनि हार्दिक स्वागत छ हिमशिखर टॉक शो मा म उमानाथ भण्डारी दर्शक तथा श्रोताबिन हिमशिखर टेलिभिजन बाट हरेक दिन बिहान 8 बजे देखि करिब 8:30 बजे सम्म हामी फरक विषय र प्रसंगका साथ एकजना अतिथि सँग कुराकानी गर्ने छौं दर्शकबिन अहिले स्थानीय तह मा जनप्रतिनिधि को दोस्रो कार्यकाल सुरु भएको पनि कति 100 दिन कटिसकेको छ र यस विषयमा 100 दिन कटिरहँदा फेरि अहिले आफूले बोलेका आफूले घोषणापत्रमा उल्लेख गरेका कति काम हुँदै छन् कामको अवस्था के छ अहिले सम्बन्धमा के गर्नुभयो यसै विषयमा कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ गौरीगंज गाउँपालिकाका अध्यक्ष फुलबती राजवंशी उहाँसँग यसैको सेरोफेरोमा रहेर आज म कुराकानी गर्नेछु फुलबती जी यहाँलाई स्वागत छ हिमशिखर टॉक शोमा धन्यवाद छ आराम हुनुहुन्छ एकदम ठीक छ यहाँको दैनिकी चाहिँ कसरी चल्दैछ मेरो त जस अहिलेसम्म भगवानको कृपाले एकदम अति राम्रै छ एकदम सुन्दर नै छ अब जनप्रतिनिधि त्यसमा पनि गाउँपालिकाको अध्यक्ष भइसकेपछि त निकै व्यस्त हुनुहुन्छ नि यसलाई कसरी मिलाउनुहुन्छ म आज जनप्रतिनिधि भएर मात्रै व्यस्तता होइन मेरो जीवनको सुरुवातदेखिकै मेरो व्यस्तता हो त्यसलाई मैले किन जनप्रतिनिधि भएर मात्रै त्यसलाई व्यवस्थापन गर्नुपर्ने त्यो अवस्था होइन मेरो चाहिँ यो मेरो पारिवारिकदेखि हरेक उसमा चाहिँ मेरो सुरुदेखिकै यसलाई कसरी व्यवस्थापन गरेर लिएर जानुपर्छ मेरो प्र्याक्टिस पहिलेदेखि नै हो त्यसले गर्दाखेरि जस जे भइराखेको छ व्यवस्थित तरिकाले राम्रै छ भनेपछि सुरुमा यहाँ विद्यार्थीकालदेखि नै राजनीतिमा लाग्नुभयो हजुर हजुर त्यो सुरु अवस्था बताइदिनुहोस् न कसरी सुरु गर्नुभयो यहाँको राजनीति र अहिले यति अवस्थामा आइसकेपछि एउटा गौरीगंज गाउँपालिकाको एउटा अध्यक्ष जस्तो गरिमामय पदमा निर्वाचित पनि हुनुभएको छ त्यो थोरै अनुभव सुनौँ मलाई त्यो सानैदेखि मलाई नेतृत्व गर्छु भन्ने मेरो भित्री मनदेखि चाहना भएको हो र स्कुलमा मैले प्रगति मावि पढ्दै गर्दाखेरि त्यसमा सानै अब जस्तै 46 सालमा म 8 क्लासमा पढ्दै थिएँ त्यति बेला जस्तै अब नेतृत्वहरू हिँडिराखेको बेला अथवा म चाहिँ एकदम विचार गर्थेँ कि मलाई मनमा चाहिँ होइन अब यसरी जस एउटा जमात लिएर हिँड्दै गर्दा मलाई चाहिँ मनमा भित्र मनदेखि मैले पनि नेतृत्व गर्न पाएँ मेरो पनि पक्कै यी 2-4 जना मान्छेहरू जसरी अब नेतृत्वहरूसँग पछाडि हिँड्दै गर्दा मैले अगाडि बोल्ने क्रममा मेरो पनि मान्छेले यसरी नै स्वागत र सम्मान गर्छन् र मैले बोलेको कुराको विश्वास गर्छन् भने मैले भित्र मनदेखि पहिले नै लिएको हुँ त्यसले गर्दाखेरि मैले अहिले पार्टीको नेतृत्वमा जाँदै गर्दा मेरो सुरुको निविसङ्गबाट मैले चाहिँ सदस्यता लिएर मैले अगाडि बढेको हुँ अब त्यसमा साथीभाइहरू गर्दै गर्दा अब साथीभाइहरूसँग हिलमिल गर्दै गर्दा सबैले विश्वास र माया मलाई गर्थे र कहिले पनि मैले साथीभाइहरूसँग कहिले पनि झगडा अथवा कहिले नमिल्ने मलाई जो भए पनि समान व्यवहार मेरो चाहिँ पहिलेदेखिकै मेरो बिहाइ हो त्यसले गर्दाखेरि कुनै गरिब अथवा कुनै जस्तै अब त्यस्तो समुदायहरूसँग अन्य विभेद गर्ने मेरो चाहिँ पहिलेदेखि नै त्यस्तो बानी थिएन त्यसले गर्दाखेरि मेरो चाहिँ सानैदेखिको एकदम नेतृत्व गर्ने कला चाहिँ पहिलेदेखि नै भगवान्ले नै यो दिएको एउटा उपहार जस्तो मैले चाहिँ त्यति बेला लिएको थिएँ र त्यही अनुसारले मैले एकदम त्यही गतिमा हिँड्दै गर्दाखेरि भगवान्ले इच्छा पनि पुऱ्याएको हो र सबैले माया पनि अहिलेसम्म पनि माया गरेको मैले चाहिँ पाएको छु एक त अब हाम्रो अहिलेसम्मको परम्परा भनौँ महिलाहरू अलिक सङ्घर्षमा निकै पछि नै पर्नु भएको छ होइन अवसर कमै पाइन्छ त्यसमा पनि एउटा राजवंशी परिवारमा यहाँ जन्मिनुभयो हुर्किनुभयो होइन त्यो पनि त एउटा चुनौती त थियो होला नि यहाँलाई होइन चुनौती त चुनौती ठुलै चुनौती हुन्छ एक त हाम्रो समुदाय घरबाट बाहिर निस्किनलाई धेरै सङ्घर्ष घरभित्रै गर्नुपर्छ तर त्यो चुनौतीको बावजुद पनि मेरो चाहिँ जुन बचपनदेखि सानैदेखिको जुन मेरो बिहेभ थियो मेरो हिँड्ने बोल्ने शैली जुन कला थियो त्यसले गर्दाखेरि यो त मैले भगवान्ले दिएको उपहारलाई जस त्यसलाई व्यवस्थापन गरेर जहिले हिँड्नको लागि
अब नेतृत्वमा महिला चाहिँ आउनु पर्छ भन्ने जस्तै हाम्रो समुदाय मेरो आफ्नो समुदायको कुरा गर्दाखेरि राजवंशी समुदायमा छोरीलाई पढाउनु हुँदैन भन्ने कन्सेप्ट थियो पहिले छोरीलाई अलिकति अब उमेर हुने बित्तिकै 16 वर्ष कट्ने बित्तिकै एकदम बिहे गराइहाल्नुपर्छ र छोरीलाई बिहे गरायो भने गार्जनहरूलाई आनन्द हुन्छ र उहाँहरूलाई त्यहाँसम्म एउटा जिम्मेवारी दिइहाल्दाखेरि गार्जनहरूको टाउको हल्का हुने भन्ने त्यो परम्परा थियो तर त्यसमा चाहिँ मेरो चाहिँ धारणा के थियो भने जस्तै मैले पढ्दै गर्दाखेरि म सरहरूले पनि सोध्नुहुन्थ्यो अब हाम्रो समुदायको स्कुल जाने विद्यार्थीहरू अथवा क्याम्पस जाने विद्यार्थीहरूको एकदम कमै मात्रा महिलाहरूमा थियो त्यसले गर्दाखेरि अब मलाई चाहिँ अब भित्र मनदेखि नेतृत्व गर्ने त्यो जुन इच्छा थियो नि त्यसले गर्दाखेरि मलाई के लाग्थ्यो भने हाम्रो समुदायको महिलाहरू कहिले अगाडि बढ्छन् त त्यो मेरो चाहिँ भित्र मनमा चाहिँ एउटा क्वेसनमाथि क्वेसन चाहिँ आइराख्थ्यो त्यसो हुँदाखेरि अब चाहिँ महिला पछि पर्नु हुँदैन र छोरीलाई चाँडै बिहे गराउनु हुँदैन केही न केही नेतृत्वदायी भूमिका लगायत आफूले आत्मनिर्भर बन्ने कुराहरूमा चाहिँ अब नेतृत्व अब हामी जस्तो मान्छेले नगर्यो भने पक्कै पनि हाम्रो जेनेरेसनहरू आउने जेनेरेसनहरू आउँदैनन् त्यसले गर्दाखेरि म चाहिँ त्यो विषयवस्तुमा मलाई अरू भन्दा पनि आफ्नो समुदायको लागि र अरूको समुदायहरूलाई पनि सम्मान गर्दै त्यसमा चाहिँ मेरो निरन्तरता रह्यो निरन्तरता मैले चाहिँ हिँडिराख्ने मैले एउटा विश्वास घर परिवारलाई पनि जस्तो जस्तै अब पहिले अहिले पो घर सम्हाले त पहिले त मेरो त माइती नै हो माइतीमा बस्दा पनि मैले सबैको मन जितेर बुवा आमा मेरो म त सानैदेखि मलाई मामा हजुरआमा म मामली बसेको हुँ र त्यहाँ चाहिँ मलाई मामा माइजू लगायत सबैको मेरो जति हजुरआमा परिवार छन् मलाई चाहिँ एउटा विश्वास र माया मैले बोलेको कुरामा उहाँहरूको एकदम आत्मविश्वास बढ्ने त्यस्तो मेरो चाहिँ पहिलेदेखि नै बिहाइभ थियो त्यसले गर्दाखेरि म चाहिँ एउटा चुनौती त अब चुनौती आउँछ चुनौती आउँदाखेरि त्यो चाहिँ पछि चाहिँ हट्नु हुँदैन चुनौतीसँग चाहिँ जुधेर अगाडि हिँड्न सक्यो भने मान्छे चाहिँ पक्कै त्यो ठाउँमा चाहिँ पुग्न सकिन्छ भन्ने मलाई चाहिँ विश्वास चाहिँ लाग्यो चुनौतीसँग जुधो भने सफलता प्राप्त हुन्छ तपाईँले भनिरहँदा अब तपाईँ गौरीगञ्ज गाउँपालिकाको अध्यक्षमा निर्वाचित हुनुभयो अघि पनि तपाईँले भन्नुभयो थुप्रै महिलाहरू त्यसमा पनि आदिवासी महिलाहरू अथवा राजवंशी महिलाहरू अझै पनि पछि हुनुहुन्छ होइन अब ती महिलाहरूलाई अगाडि ल्याउन उहाँहरूको चाहिँ तपाईँ जस्तै एउटा नेतृत्व विकास गर्नका लागि चाहिँ तपाईँको पहल के रहन्छ अब मेरो चाहिँ अब मेरो चाहिँ अनुभव म पहिले एक त माइती 20 वर्ष बसेँ 20 वर्षपछि मेरो बिहे भएपछि घरतिर सम्हाल्ने घरतिर सम्हाल्दै गर्दाखेरि एक त नेतृत्वमा आउनलाई हिचकिच थियो तर त्यति बेला महिला के अरे बाहिर निस्किन पनि हाम्रो समुदाय मात्रै होइन त्यहाँ भएका बसेका अन्य समुदायहरू पनि बाहिर निस्किनलाई धेरै अप्ठ्यारो अवस्था पनि अन्य समुदाय पनि समस्यै हो त्यो ठाउँको लागि तर त्यसमा चाहिँ धेरै समस्याहरू पार गर्दै त्यसमा चाहिँ लु आज यस्तो प्रोग्राम छ निस्किनुपर्छ भन्दा भन्दै जे होस् घरबाट नै त्यो विभिन्न समूहहरू बनाउँदै गर्दाखेरि बल्ल बल्ल अहिले त मलाई खुसी लाग्छ अहिलेको जुन महिलाहरू जुन निस्किएको उसमा हाम्रो समुदाय मात्रै किन भन्नु एकदम कहिल्यै घरबाट निस्किन नदिने त्यो समुदायहरू पनि अहिले बाहिर निस्किराखेका छन् अहिले जहाँ पनि कुनै सार्वजनिक काम गर्नको लागि एकदम भेला चाहिँ तुरुन्तै भन्ने बित्तिकै त्यहाँ चाहिँ भेला जमघट हुने छलफल गर्ने त्यो एकदम अहिले चाहिँ एकदम व्यापक राम्रो मैले पाइराखेको छु त म त्यही धेरै त अन्तर होइन त्यसमा चाहिँ हाम्रो लगभग 10 वर्षको अन्तरालमा पहिलेको तुलनामा अहिले चाहिँ त्यसको चौथाइमा पुगिसकेको मैले चाहिँ त्यो चाहिँ अनुभव लिएको छु र मलाई एकदम खुसी पनि लागेको छ जे होस् हामी सुरुमा निस्किँदा त्यहाँ चाहिँ महिलाहरू नआउने तर जबरजस्ती हात पक्रेर घिसाएर ल्याउनु पर्ने अनि अहिले चाहिँ उहाँहरू एकदम आफ्नो मनभित्र एकदम चाहना भएर जुन निस्किएको देख्दाखेरि उहाँहरूको लागि अब चाहिँ नेतृत्व सम्बन्धी ज्ञानहरू र अगाडि बोल्नेदेखि हरेक कुराहरूमा चाहिँ विभिन्न कार्यक्रमहरू मार्फत चाहिँ अगाडि बढायो भने अझ योभन्दा पनि
द्रुत गतिमा चाहिँ अगाडि बढ्छ भन्ने मलाई एकदम पूर्ण विश्वास छ भनेपछि महिलाको नेतृत्व अथवा महिला चाहिँ अहिले आफै अग्रसर हुनुभएको एकदम एकदम अब तपाईँले गौरीगञ्ज गाउँपालिकाको अध्यक्षको पद सम्हालेको 119 दिन भयो आज होइन यो 119 दिनमा चाहिँ के गरियो त अब यो मैले त जेठ 12 गते लिएको थिएँ शपथ अब यो 119 दिन पुग्दै गर्दाखेरि मैले त्यो ठाउँको अव्यवस्थितलाई व्यवस्थित गर्नको लागि मेरो चाहिँ रात दिन अब त्यसमा चाहिँ एकदम त्यो मनमा चाहिँ क्वेसन उठिराखेको अवस्था पनि हो त्यसले गर्दाखेरि मेरो चाहिँ कन्टिन्यू अब चुनाव जितेको महिना दिन बितेन त्यसमा चाहिँ बाढी पहिरो अब त्यो आइराख्यो त्यसले गर्दा अब बाढी पीडितले गर्दाखेरि अब त्यसमा अब एक नम्बर दुई नम्बर पाँच नम्बर अब अधिकांश अब गोरीगञ्ज गाउँपालिकाको वस्तुस्थिति नै स्पष्ट थाहा छ कि गोरीगञ्जको अवस्था भनेपछि अब त्यसको भौगोलिक अवस्था एउटा इन्डियासँग जोडिएको सिमाना हो यतापट्टि हाम्रो मोरङको रतुवासँग र उता हाम्रो माई झापा गाउँपालिका लगायत उतापट्टिको माईसँग सिमानामा बिचको हाम्रो चाहिँ हाम्रो बिचमा जुन खोलाहरू छ सातवटा खोलाहरू त्यो खोलाले साह्रै असर गर्यो बनियानी हाम्रो रतुवा लगायत अब त्यहाँ भएका खोलाहरूले त्यति अप्ठ्यारो पर्दाखेरि त्यति बेला मान्छेहरूलाई यतिसम्म कि उद्धार गर्नु पर्यो र स्कुलहरूमा व्यवस्थापन पनि गर्नु पर्यो र त्यो गर्दै गर्दाखेरि जे होस् अब उद्धार अब त्यो मान्छेको गाउँ बच्ने अवस्थामा जस्तै तटबन्धहरू बोरामा अब त्यो अवस्था न तटबन्ध गर्ने अवस्था तत्कालको लागि मान्छेको त्यो गाउँ बगाउने अवस्था थियो त्यसमा चाहिँ जस्तै बोरामा तार जालीहरू अब हामीले सिँचाइ लगायत अब जहाँसम्म अब गर्न सक्छौँ अब त्यहाँबाट जे होस् हामीले माग गर्दाखेरि त्यहाँबाट सामानहरू ल्याएर हामी यहाँको जनताको लागि तटबन्ध पनि गऱ्यौँ बोरामा पुलहरू भत्किएको अवस्था थियो त्यो अवस्थामा पनि पुलहरूलाई पनि सञ्चालन गर्नको लागि बोरामा बालुवा भरेर पनि त्यो अवस्था सञ्चालनमा मान्छे ओरजोर गर्ने सम्पर्कबाट नटुटोस् भन्ने अब त्यो उसमा चाहिँ कामहरू गरियो र मान्छेहरू आवत जावतको क्रममा जुन अस्थायी पुलहरू बाँसको भाटाहरू धेरै त्यो समस्याहरू थियो एक ठाउँबाट अर्को ठाउँ जानलाई पनि त्यो समस्या खाल्डाखुल्डीले गर्दा त्यो त्यसमा पनि विद्यालय जानको लागि पनि समस्या त्यसले गर्दाखेरि भाटाको पुल पनि अस्थायी अवस्थामा बनाएर त्यहाँ चाहिँ मान्छेलाई सेवा सुविधा दिएको छ र हामीले हस्पिटल अब त्यहाँ त आधारभूत अब यो 119 दिनको अन्तरालमा हामी 119 दिनभित्र हस्पिटल आधारभूत 1500 हस्पिटल पनि अब त्यहाँ चाहिँ सञ्चालनमा छ र त्यहाँ भौतिक निर्माण पनि भइराखेको छ र त्यसमा पहलहरू पनि गरिराखेकै छ र त्यसमा स्वास्थ्य सामग्रीहरू पनि स्वास्थ्य विभागबाट त्यो चाहिँ ल्याउनु पनि सफल भयौँ एक्सरे मेसिनदेखि इसिजी मेसिनदेखि त्यहाँ चाहिँ आवश्यक पर्ने हामीलाई स्वास्थ्य सम्बन्धी सामग्रीहरू एकदम जे होस् अब त्यहाँ चाहिँ मान्छेले सेवा सुविधा लिनको लागि पहिलेको भन्दा अहिले चाहिँ त्यहाँ चाहिँ गइराखेको अवस्था छ गुणस्तर सुधार भएको छ र अर्को चाहिँ जुन हाम्रो अहिले पनि निर्माण जस्तै हाम्रो भौतिक निर्माण इलाका प्रशासन कार्यालय अहिले एकदम धमाधम द्रुत गतिमा बढिराखेको छ र त्यसमा पिच र त्यो ढलहरूको पनि निर्माण एकदम अहिले पनि एकदम द्रुत गतिमै बढिराखेको छ र गाउँटोलमा जुन भत्किएको मर्मतहरू पनि आवश्यकता हेरिकन त्यसमा चाहिँ क्रमिक रूपमा बढिराखेकै छ र अर्को चाहिँ जस्तै अब त्यो पुलको जस मर्मतहरू भएर त्यसमा चाहिँ सेवा सुविधा लगायत अब कामहरू जस्तै वृद्ध अपाङ्ग त्यो र कार्यालयभित्रको व्यवस्थापनलाई पनि एकदम सुधार्ने पक्षमा एकदम राखिराखेका छौँ र कार्यविधिहरू अब पहिलेको सरकारले गर्न चाहेको थियो होला तर चाहँदा चाहँदै पनि उहाँहरूको अवस्थाले पनि अब त्यहाँसम्म गर्न सक्नु भएन र त्यसलाई कार्यालय व्यवस्थापनदेखि हरेक अब व्यवस्थापनतिर चाहिँ हाम्रो जुन अहिलेको जुन गाउँपालिका स्तरीयको टिम छ उहाँहरू सबैको साथ सहयोग र कर्मचारीहरूको पनि व्यवस्थापन एकदम पहिलोभन्दा अहिले चाहिँ सुधार्ने पक्षमा चाहिँ छ र कार्यविधिहरू बनाएर
यही 119 दिन भित्र कार्यविधिहरू बनाएर कार्यान्वयन पक्षमा हाम्रो चाहिँ एकदम लगातार अगाडि कामहरू बढिराखेको अवस्थाहरू छ र यतिको अनुभव लिँदा हिजो तपाईँ जति बेला निर्वाचनमा एउटा चाहिँ उम्मेदवार भएर चाहिँ भोट माग्दै गाउँ गाउँ पुग्नु हो होइन त्यहाँका वास्तविक जनताको आवश्यकता चाहिँ के रहेछ जनप्रतिनिधिले के गरिदिउन् भन्ने उहाँहरूको चाहिँ आशा रह्यो मैले भोट माग्दै गर्दा अथवा त्यो जस गाउँघरमा गरिब दुखी अथवा त्यहाँ जुन समुदायहरूसँग पुग्दै गर्दा हाम्रो अब जस्तै गाउँ गाउँ अब त्यो त गाउँ हो त हाम्रो सहरियाको सोचाइ र गाउँको सोचाइमा धेरै फरक छ गाउँको मान्छेले धेरै आशा गर्दैनन् गाउँको मान्छेले जस हामी चाहिँ सुगम तरिकाले हिँड्न डुल्न त्यहाँसम्म पुग्न पायौँ भने यही ठुलो कुरा र गाउँको मान्छेको सोच के हुन्छ भने हामी दुःख पर्दाखेरि हाम्रो लागि वकालत गरिदियो भने त्यही हाम्रो लागि सबैभन्दा ठुलो कुरा भगवान् अनि त्यसले गर्दाखेरि अब त्यहाँ जाँदाखेरि कसैले केही मागेनन् खालि के भने हामी सुख शान्तिले बच्न बाँच्न पाऊँ र हाम्रो रोजगारी जुन हामीले गरिबी जुन छौँ र यसमा चाहिँ हाम्रो चाहिँ गरिबीको लागि अलिकति तपाईँहरूले गरिबतिर चाहिँ अलिकति हामीलाई फोकस गरिदिनु भयो भने हाम्रो जीवनस्तर उस्किन्छ कि र हामी हिँड्ने बाटो चाहिँ अलिकति एउटा सुगम त्यहाँसम्म पुग्नलाई जस्तै नदीनाला तरेर जाँदाखेरि त्यहाँ चाहिँ अलिक व्यवस्थापन अब पुल कलभर्टहरू व्यवस्थापन भइदियो भने र बाटोघाटो अब जस्तै हामी त बिचारा भन्नुपर्छ गोरीगञ्जवासी किनभने अब त्यो पिच हेर्नलाई पहिले टाउन बजारतिरै जानु पर्थ्यो र अहिले चाहिँ जुन सुरुवात भएको छ पिच हेर्दाखेरि अब त्यो हाम्रो पनि अब कहिले पिच बन्छ भन्ने कुराहरू पिच बनाइदिए हाम्रो लागि एकदम अति बेस्ट भन्ने अब त्यो भाषाहरू आउँछ र अर्को चाहिँ जस्तै हामीले उत्पादन गरेको सामानहरू सही मूल्यमा चाहिँ हामी बेच्न पाए र हाम्रो आर्थिक स्थितिमा किनभने किसान छन् अब हाम्रो समस्याहरू यहीँकै जनप्रतिनिधिले बुझिदियो भने हाम्रो त्यो चाहिँ समस्या समाधान हुन्छ कि भन्ने ठुलो आशा र भरोसा चाहिँ त्यो पाएँ तर कसैले भनेन कि हाम्रो लागि तपाईँहरूले चामल ल्याइदिनुहोस् अथवा दाल दिनुहोस् भने त्यो कुरा आएन तर हाम्रो दुःख पर्दाखेरि तपाईँहरू जनप्रतिनिधि जितेपछि हाम्रोतिर चाहिँ सहयोग गरिदिनुहोस् र हामीलाई चाहिँ सेवा सुविधा भन्नाले सहज रूपमा चाहिँ हामी लिन पाऊँ भन्ने मात्रै मैले चाहिँ उहाँहरूबाट सुन्दाखेरि खुसी पनि लाग्यो के छ त्यो पुरा गर्न सकेला अब त्यो चाहिँ हामी पुरा गर्नको लागि हाम्रो त अब कार्यकाल अब भर्खर 119 दिन बित्दै छ कतिसम्म सक्छौँ त्यसलाई व्यवस्थित गर्नको लागि पहिलो नम्बरमा प्राथमिकता रहन्छ र अब यो आफ्नो जति कार्यकाल रहन्छ त्यसमा चाहिँ ती मान्छेहरूको सम्बोधन गर्न सक्यो भने सफलता हुन्छ भन्ने मेरो पनि भावना छ र त्यसमा चाहिँ त्यो क्रमिक रूपमा मेरो चाहिँ निरन्तरता चाहिँ रहन्छ त्यसमा अब निकै चर्चामा रहेको गौरीगञ्ज बस पार्क होइन अब अघिल्लो सरकारले पनि पहल त गरेको पुरा भएन अब तपाईँ पुरा गर्न सक्नुहुन्छ होइन मैले अब यसमा चाहिँ पुरा गर्नको लागि मेरो चाहिँ निरन्तरता पहल रहन्छ र पहिलेको सरकारले चाहिँ गर्न चाहेकै हो अब यसलाई धन्यवाद पनि दिनुपर्छ सुरुवात गरेपछि त्यसको अन्त्य हुन्छ सुरुवातको क्रममा उहाँहरूले सुरुवात अब कुरा उठाउनुभयो तर पुरा गर्न सक्नु भएन उहाँहरूले जिम्मेवारी हामीलाई दिनुभयो र जनताले पनि के सोच्यो भने अब उहाँहरूको अवधि अब सुरुवातको देखियो अब चाहिँ यो अहिले जुन हामीले माया गरेर अब यसमा चाहिँ यो जुन जनप्रतिनिधिहरू आएका छन् पक्कै पुरा गर्छन् भनेर विश्वास गरेर नै हामीलाई दिएछ त्यही विश्वासको आधारमा अब हामी चाहिँ त्यसमा चाहिँ लागिपरिया छौँ त्यसको पहलहरू पनि भइराखेको अवस्थाहरू छ अब त्यसै गरी त्यो गौरीगञ्जमै एउटा भनौँ नाम चलेकै अतिथि सदनको पनि निर्माणको कुरा निकै चर्चामा छ होइन केही विवादका कुराहरू पनि छन् यसको अवस्था चाहिँ के छ अहिले के हुँदैछ अब यो अतिथि सदनको विषयवस्तु यो धेरै लामो पनि भयो यो लामोले गर्दाखेरि अब यसमा चाहिँ दुवै पक्षको वाद विवादहरू चलिराखेको अवस्था बुझेको छु र गहिराईसम्म सबै कुराहरू अब टुङ्गो लगाउन बाँकी छ यो टुङ्गो जबसम्म विवाद नभइकन अब टुङ्गो पनि लाग्दैन अब विवादको दुवै पक्षको वाद विवाद अब जुन जोड्ने क्रमहरू छ यसमा पहलहरू पनि भइराखेको छ र अन्तिममा यसमा अझै बुझ्ने क्रमहरू यथार्थ बुझेर कुनै कुराको समाधानतिर गयो भने राम्रो हुन्छ
र बुझ्ने कुराहरू छ. अब यसमा चाहिँ फैसला हुन बाकी छ. फैसला चाहिँ पक्कै पनि एक दिन भएपछि यसमा चाहिँ सहजता चाहिँ हुन्छ. अब त्यसै गरी एउटा मानव जीवनको अत्यन्तै महत्त्वपूर्ण भनेको पिउने पानी, स्वस्थ पानी होइन. अब अत्यन्तै अघि पनि भन्नुभयो यहाँले विकट गाउँ छ, अति जनतालाई एउटा शुद्ध पानी पुर्याउनका लागि चाहिँ यहाँको पहल कस्तो रहन्छ? एकदम मेरो यसमा पनि एकदम पोजिटिभ मेरो पहल छ. किनभने अहिले गोरीगञ्ज गाउँपालिकाभरि खाने पानीहरू एकदम ट्याङ्कीहरू बनिसकेको अवस्था छ र सुचारू अवस्थामा हाम्रो गोरीगञ्ज 3 नम्बरमा अहिले त्यो खानेपानीले जतिसम्म भ्याएको छ उहाँहरूले गर्नुभएको छ र नयाँ नयाँ बनेको जुन ट्याङ्कीहरू पुरा भइसकेको अवस्था छ र त्यो पाइपहरू त्यसलाई चाहिँ ओछ्याउने अब त्यसको लागि अब इस्टिमेट अथवा त्यसको जे जे आवश्यकताहरू हुन्छ त्यो अनुसारले अगाडि बढ्ने हो र त्यसको लागि पनि पहलहरू पनि भइरहेको छ. कि तुरुन्तै अब सबैतिर त्यो जुन नयाँ बनेको खानेपानीहरू सञ्चालनमा ल्याउनु पर्यो र जस्तै गाउँमा अब जहाँ नपुग्ने अवस्थाको छ त्यहाँ ट्युबवेलको यदि खानेपानी छ भने त्यसमा हाम्रो गाउँपालिकाको टिमले पनि त्यो खानेपानी शुद्ध पिउन चाहिँ पाउनु पर्यो र खानेपानीको ट्याङ्कीले नभ्याएको पाइप अवस्थामा त्यो ट्युबवेल जडान गरेर भए पनि त्यहाँ चाहिँ खानेपानी पिउनु पर्छ भन्ने पाउनुपर्छ भने शुद्ध पानी भने त्यो उसले गर्दाखेरि हामी केही बजेटिङ पनि गरिरहेका छौँ. अब त्यसै गरी यो फोहोर मैलाको एउटा अत्यन्तै ठुलो चुनौती छ होइन, हरेक स्थानीय तहमा यो समस्या छ. अब गोरीगञ्ज गाउँपालिकामा चाहिँ के छ? अब त्यसको लागि म पनि अब 4-5 चोटि ठाउँहरू हेरिसकेँ. अब त्यो फोहोर मैला व्यवस्थापन त्यो तुरुन्तै चाहिँ एकदम गर्नुपर्ने जरुरी हो. पहिलोको सरकारले पनि पहल गरेको रहेछ. अब पहल गर्दा गर्दै अब उहाँहरूले सम्पन्न गर्न केही सक्नुभएको रहेन रहेछ त्यो चाहिँ त्यो विषयमा. अब नसक्ने अवस्थामा अब हाम्रो जिम्मेवारीमा आउँदै गर्दा त्यो वाडा अध्यक्ष लगायत त्यो टिम हामीले जस्तै अब फोहोर मैला व्यवस्थापन गर्दाखेरि त्यसको अब एरिया त्यसको दायरा हुन्छ. गाउँ नजिक हुनु हुँदैन र एउटा ठाउँ व्यवस्थापन गर्दाखेरि त्यो छैनकलाई मात्रै सोचेर हुँदैन, त्यो दीर्घकालीन सोच्नुपर्ने रहेछ. त्यो दीर्घकालीन सोचले गर्दाखेरि अब त्यहाँबाट फोहोर जम्मा गर्दै गर्दा त्यसमा हामीले फाइदा कति लिन सक्छौँ त्यसको अहिले पनि नयाँ प्लानिङहरू भइराखेको छ. त्यसले गर्दाखेरि 2-3 ठाउँ म पनि पुगेँ त्यो ठाउँ हेर्नलाई, तर उपयुक्त ठाउँ चाहिँ खोजिराखेको छु. उपयुक्त ठाउँले गर्दाखेरि खोज्ने क्रमले गर्दा अलिकति ढिलाइ भइराखेको मैले पनि महसुस गरेको छु. तर हाम्रो चाहिँ अब यो 1 वर्षको अन्तरालमा यसमा चाहिँ हामी काहीँ न काहीँ व्यवस्थापन चाहिँ गर्छौँ. अब यो समग्र विकासको बाटो हेर्दाखेरि नि जस्तो पूर्वाधार विकास हुन्छ, खानेपानी हुन्छ, यो विकास चाहिँ के भयो भने चाहिँ छिटो विकास होला जस्तो लाग्छ यहाँ? विकास मैले चाहिँ के देखिया छु भने नि त्यो विकास भनेपछि जबसम्म मान्छेको चेतनाको विकास हुँदैन तबसम्म विकास त्यो बाटोघाटो बनाएर केही फाइदा छैन. किन? अब जबसम्म मान्छेको चेतना के जस्तै मैले मेरो अगाडि पिच बन्यो तर त्यो पिच अथवा त्यो बाटो जुन सुधारिएको जुन छ सुध्रिएको छ अथवा त्यसलाई उपयोग गर्नको लागि जबसम्म मान्छेको दिमागमा के हुन्छ भने म घरमा बसेको छु उदाहरणको लागि मेरो कोठा सफा हुनुपर्छ भन्ने जुन सोच छ त्यो सोच मान्छेको त्यो बाहिर मेरो अगाडिको बाटो पनि यसरी नै सफा राख्नुपर्छ भन्ने चेतना नभइकन त्यो चाहिँ विकासको त्यो अर्थ रहँदैन. त्यसैले गर्दाखेरि पहिलो नम्बरमा मैले देखेको जबसम्म मान्छेको चेतनाको विकास हुँदैन तबसम्म जति बाटोघाटो बनाए पनि जति भौतिक निर्माण बनाए पनि त्यसमा चाहिँ सफलता चाहिँ मैले त्यो देखिराखेको छु. त्यसले गर्दाखेरि पहिलो नम्बरमा मान्छेको चेतनाको विकास हुनु पर्यो. मान्छेमा एउटा त्यो मायासँग जोडिएको ममताको विकास हुनु पर्यो, इमान्दारिताको विकास हुनु पर्यो, अनि त्यसपछि अब जस्तै एउटा दृढ मनमा हुन्छ नि त्यो लिन सक्नु पर्यो मान्छेले कि मेरो गाउँठाउँ बनाउँदाखेरि बाहिरको मान्छेले आएर बनाइदिने होइन, मैले त्यसमा चाहिँ लागि पर्नु पर्यो भने त्यो कन्सेप्ट जबसम्म आउँदैन तबसम्म सफल हुन सक्दैन. त्यसले गर्दाखेरि चेतनाको चाहिँ पहिलो नम्बरमा मान्छेको मानसिक उसमै चाहिँ एकदम विकास हुनुपर्छ अनि सफलता चाहिँ गर्नको लागि कुनै टाइम लाग्दैन. अब यो निर्वाचन आयोगले यहाँहरूलाई चाहिँ खर्च विवरण नबुझाएको भनेर चाहिँ जुन जरिमाना लगाएको छ के खर्च वास्तवमै तपाईँले नबुझाउनु भएको हो कि बुझाएर पनि
केही प्रक्रिया नमिलेको होइन यसको लागि त एकदम यो क्वेसनको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ यो एकदम म चाहिँ किनभने यो जुन निर्वाचनले मैले टाइममा बुझाएको हुँ तर उहाँहरूको प्राविधिक कहाँ मिस्टेक भएको छ उहाँहरू कर्मचारी साथीहरू जिम्मेवारी हुनुहुन्छ र निर्वाचन अधिकृत उहाँ जिम्मेवारी पर्सन हुनुपर्छ मैले टाइममा बुझाएको जतिजनाको अब कसैको आउने कसैको अब त्यसमा चाहिँ जरिवाना तोक्दिने यो त मैले टाइममा बुझाइसकेको ए यो म त्यही भएर ढुक्क बसेको थिएँ तर यो चाहिँ निर्वाचनको त्यो प्राविधिक कहाँ मिस्टेकले गर्दाखेरि त्यो चाहिँ मैले अब देख्दाखेरि मलाई पनि दुःख लागेको छ तर म त यही अब यो टेलिभिजन मार्फत म यही के अरे जानकारी गराउन चाहन्छु कि यस्ता कमी कमजोरी तुरुन्तै सुध्रेर जाओस् र यसमा ज जसको प्राविधिक त्यसमा चाहिँ अब कमी कमजोरी छ भने त्यो प्राविधिक कमी कमजोरीलाई तुरुन्तै सुधारेर त्यसमा चाहिँ अलिकति सुधार्ने पक्ष चाहिँ लिएर गइदियोस् भन्ने मेरो आग्रह छ र मैले चाहिँ टाइममा बुझाइसकेको छु यो भनेपछि उहाँहरूको गल्ती हो यो चाहिँ उहाँहरूको प्राविधिक उहाँको गल्ती भन्दा पनि प्राविधिक काहीँ मिस्टेक भयो होला त्यसरी मैले बुझेको छु अब हामी लगभग कार्यक्रमको अन्त्यमा आइसकेका छौँ होइन मैले यहाँलाई सोध्न छोटाका कुरा र यहाँको व्यक्तिगत तर्फ र सिङ्गो गाउँपालिकाको तर्फबाट केही छ भने त्यो पनि छोटो जोडौँ हुन्छ धन्यवाद छ अब त्यसको लागि म जो अब समय छोटो समयमा मलाई चाहिँ यसरी अब हिमशिखर टिभीले टेलिभिजनले एउटा अवसर जुराइदिएकोमा एकदम धेरै धेरै धन्यवाद अब मैले चाहिँ किनभने गोरीगञ्ज गाउँपालिकावासीहरूको तर्फबाट म यही भन्न चाहन्छु कि म एउटा त्यहाँको जनसमुदायहरूले मलाई एउटा कार्यभार जुन जिम्मेवारी दिएको छ त्यो म समयमा आफ्नो कार्यकालभित्र उहाँहरूको साथ र सहयोगमा म एउटा गाउँपालिकाको अध्यक्ष मात्रै होइन म एउटा स्वयंसेवक उहाँहरूले दिएको मायाको मैले सदुपयोग गर्न पाऊँ र उहाँहरूको सुख दुःखमा मैले साथ दिन पाऊँ र उहाँहरूसँग चाहिँ मैले हरेक छलफलमा सहभागी हुन पाऊँ र त्यहाँका दुःख कमी कमजोरी हरेक उसमा साथ दिँदै गर्दाखेरि मैले गोरीगञ्ज मैले फुलबती राजवंशी केही होइन गोरीगञ्ज गाउँपालिका भनेको सबैभन्दा ठुलो कुरा हो गोरीगञ्ज गाउँपालिका भनेको गोरीगञ्ज गाउँपालिकावासीहरूको त्यहाँको भौतिकदेखि सामाजिकदेखि त्यहाँको शिक्षा स्वास्थ्य हरेक उसमा त्यहाँको समुदायको सम्पत्ति हो त्यो सम्पत्तिलाई माया गर्न जगेर्ना गर्नको लागि त्यहाँको समुदायहरूको एउटा सोचमा राम्रो परिवर्तन एउटा सोचमा सकारात्मक त्यो चाहिँ आइदियो भने त्यो ठाउँको लागि गोरीगञ्ज गाउँपालिका एउटा विकट एरिया मात्रै होइन यसलाई सुगमसँग जोडिएर एउटा सुगम एरिया र दुर्गममा एउटा त्यो ठाउँमा पक्कै पनि सुगमसँग एउटै क्याटेगोरीमा आउन सक्छ भन्ने मेरो चाहिँ त्यो काम मेरो जिम्मेवारी हो र त्यसले गर्दाखेरि सम्पूर्ण अब गोरीगञ्जवासीहरूलाई म यही भन्न चाहन्छु कि सबैको सोच केही गरौँ केही सकारात्मक सबैको सल्लाह सुझावहरू आउँदै गरोस् भन्ने म यही राख्न चाहन्छु हस् यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो अत्यन्तै व्यस्त समय हिमशिखर टक सोलाई उपलब्ध गराइदिनु हो यसका लागि म लगायत सिङ्गो टिमको तर्फबाट यहाँप्रति हार्दिक आभार प्रकट गर्छु एकदम म एकदम सबैलाई नमस्कार छ अब यसमा हिमशिखर टिभीलाई पनि टेलिभिजनलाई धेरै धेरै धन्यवाद छ गोरीगञ्ज का समसामयिक विषयवस्तुहरू टाइम टाइममा यसरी सहयोग गरिदिनु भयो भने अब यो पनि म जहिले उहाँहरूको कामप्रति आभार व्यक्त गर्न चाहन्छु र गोरीगञ्ज गाउँवासी र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिँदै म पनि आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु हस्त धन्यवाद नमस्कार दर्शकबिन आज हामीले गोरीगञ्ज गाउँपालिकाका अध्यक्ष फुलमती राजवंशीसँग कुराकानी गऱ्यौँ यिनै विषय र प्रसङ्गका साथ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित म कार्यक्रम प्रस्तोता उमानाथ भण्डारी पनि बिदा हुन्छु नमस्कार